नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पार्टीलाई एकताबद्ध बनाउनुको विकल्प नभएकोमा एमाले अध्यक्ष केपी ओलीको जोड। जालझेल र षड्यन्त्रले आफूहरू सत्ताबाट प्रतिपक्षमा रूपान्तरण हुनु परेको भन्दै आक्रोश। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा एमाले महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा, बेचारबारे आफ्नो पार्टीमा मात्रै बहस र छलफल हुने दाबी। कांग्रेसमा महाधिवेशनका लागि संघीय निर्वाचन क्षेत्रको अधिवेशन जारी रहँदा केन्द्रीय नेतृत्वमा सबैको चासो। सभापतिका आकांक्षीमा युवा पुस्ता भन्दा पनि पुरानैको वर्चस्व। आगामी महाधिवेशनबाट नेतृत्व बदल्ने कुरा मुख्य रहेको कांग्रेस नेता थापाको भनाई। वर्तमान नेतृत्वले गत निर्वाचनमा कांग्रेसलाई 30 सीटमा खुम्चाएको नेता सिंहको आरोप। मजदुरहरूका कुनै समस्या भए मन्त्रालयमा उजुरी गर्न श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको आग्रह। श्रमिकको हितमा केही गरौँ भन्ने उद्देश्यले मन्त्री बनेको दाबी। दक्षिण अफ्रिकामा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएसँगै भारतले अपनाए उच्च सतर्कता। प्रधानमन्त्री मोदीद्वारा कोरोना विरुद्धको खोपलाई आक्रामक रूपमा विस्तार गर्न निर्देशन। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज युएई को सामना गर्दै युएई विरुद्ध जित्नै पर्ने होडमा नेपाल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताबद्ध बनाउनुको विकल्प नरहेको बताउनु भएको छ। चितवनमा जारी 10औं महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई एकताबद्ध बनाएर देशको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने पार्टीको रूपमा विकास गर्नुपर्ने बताउनु भएको हो। ओलीले आफ्ना कमी कमजोरीका कारणले भन्दा पनि विरोधीहरूको जालझेल षड्यन्त्रले आफूहरू सत्ता पक्षबाट प्रतिपक्षमा आउनु परेको बताउनु भयो। कमी कमजोरीको कारणले अथवा जनताबाट समर्थन प्राप्त नगरेको कारणले होइन, तर हाम्रा विरोधीहरूका जालझेल षड्यन्त्र, असंवैधानिक अलोकतान्त्रिक क्रियाकलापका कारण हाम्रो भूमिका परिवर्तित भएको अवस्थामा हामी छौँ। यसको अर्थ हो हाम्रा अगाडि अझ गम्भीर चुनौतीहरू थपिएका छन्, किनभने हामी जनअभिमतबाट निर्देशित भएर यस ठाउँमा पुगेका होइनौँ। प्रतिक्रियावादी षड्यन्त्रका कारणले हामी यस ठाउँमा पुगेका छौँ। त्यसैगरी एमाले कमजोर भयो भन्नेहरूलाई शुक्रबार भएको उद्घाटन समारोहमा देखिएको जनसागरले जवाफ दिएको ओलीको दाबी छ। त्यस्तै देशमा चलिरहेको न्यायालय विवादको बारेमा बोल्दै अध्यक्ष ओलीले राज्य संयन्त्रको अनुचित दुरुपयोग भइरहेको भन्दै स्वतन्त्र न्यायालयको दुरुपयोग भएको बताउनु भयो। शक्ति पृथकीकरणको सिद्धान्त खलबलिँदै गएको भन्दै यो क्रम अघि बढे लोकतन्त्रका लागि खतरा हुने ओलीको भनाइ छ। ओलीले यही देशमा यति बेला गम्भीर चुनौती खडा भएको आरोप समेत लगाउनु भयो। 10औं महाधिवेशनबाट राजनीतिमा अहिले देखिएको पद भ्रष्ट अराजकतालाई सच्याउने गरी नयाँ नेतृत्व आउने बताउँदै ओलीले महाधिवेशनमा सहभागी देश विदेशबाट आएका पाहुना र सहभागीहरूले एमालेलाई परिचित, विश्वसनीय र भरपर्दो पार्टीको रूपमा लिएको शुभकामना दिएको भन्दै जनाउनु भएको थियो। नेपाली कांग्रेसका नेता गगन थापाले आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदलने कुरा मुख्य रहेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समिति सभापति पदका उम्मेद्वार कृष्ण बानिया सबुज समूहको उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदलने कुरा भने मुख्य रहेको बताउनु भएको हो। उहाँले नेपाली नागरिकलाई देश बदलिन्छ र अब राम्रो हुन्छ भन्ने विश्वास र भरोसा चाहिएको उल्लेख गर्दै त्यो भरोसा दिन सक्ने नेतृत्व चाहिएको बताउनु भयो। नेता थापाले पार्टीको महाधिवेशनबाट कांग्रेसको नेतृत्व बदलिनु पर्ने बताउनु भयो। त्यो विषय गौण 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन।
यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार, काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न। हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो, हामी कोही केही नभएर केही हुँदैन, तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। कार्यक्रममा बोल्दै अर्का नेता प्रकाश मान सिंहले वर्तमान पार्टी नेतृत्वले अघिल्लो निर्वाचनमा काङ्ग्रेसलाई 30 सिटमा सीमित गराएको भन्दै यसपटक नेतृत्व परिवर्तन गर्न नसके पार्टीलाई आगामी दिनमा गाह्रो हुने बताउनुभयो। नेता सिंहले काङ्ग्रेस कमजोर हुँदा देशको प्रजातान्त्रिक प्रणाली पनि खलबलिने जिकिर गर्नुभयो। ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ। र सबैको चाहिँ एउटा चाहिँ निचोड के छ भन्दाखेरि 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लिमेन्टलाई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने। त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो। काङ्ग्रेस काठमाडौँ जिल्ला समितिमा नेताहरू थापा र श्रेष्ठको समर्थनमा सभापति कृष्ण बानिया सबुज, उपसभापतिहरू राजकुमार नकर्मी र गोकर्ण केसी, सचिवहरू गोविन्द पुडासैनी र इन्द्रबहादुर थापा लगायतको कार्य समितिको उम्मेदवारी घोषणा गरिएको थियो। नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले कांग्रेस अधिवेशनमा बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नु भएको छ। नेता प्रधानले शनिबार काठमाडौँ स्थित शान्ति बाटिकामा उम्मेदवारी घोषणा सभा गर्दै बागमती प्रदेशको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नु भएको हो। उम्मेदवारी घोषणा गर्दै नेता प्रधानले संविधानको मर्म र भावना अनुसार संघीयताको संस्थागत विकास गराउनको लागि भूमिका खेल्ने बताउनु भएको छ। संघीयता कार्यान्वयन अत्यन्तै फितलो रहेको उल्लेख गर्दै उहाँले आफू बागमती प्रदेश सभापति भएमा संघीयताको संस्थागत विकासको लागि काम गराउन सक्ने पनि बताउनुभयो। यी सबै कुराको निर्वहनलाई पनि तह तबकामा विविध तहमा रहेर काम गर्न सक्यो भने काङ्ग्रेसकै एजेन्डा हो यो र काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको हुनाले पनि हामीले यसको संस्थागत विकासलाई पनि त्यो तहमा बस्न सक्यो भने आफूले के काम गराउन सकिने एउटा मेरो मान्यता छ। त्यसैले मैले त्यसतर्फ चाहिँ मेरो उम्मेदवारीको इच्छा गरेको, आकांक्षा जाहेर गरेको। उहाँले प्रदेशभित्रका सबै जिल्लाहरूसँग समन्वय गरी बागमती प्रदेशलाई नमुना प्रदेश बनाउने आफ्नो आशय रहेको पनि बताउनु भएको छ। नेपाली काङ्ग्रेसको यही 24 देखि 26 गते हुने महाधिवेशन अन्तर्गत केन्द्रीय नेतृत्व चयन र नीति निर्माणका लागि निकै महत्त्वपूर्ण मानिने संघीय निर्वाचन क्षेत्रको अधिवेशन भइरहेको छ। महाधिवेशनमा होमिएको काङ्ग्रेसमा सभापति को बन्ला भन्नेमा चासोका साथ हेरिएको छ। केन्द्रीय महाधिवेशन नजिकिँदै जाँदा शीर्ष नेताहरूमध्ये केहीले सभापतिको उम्मेदवारी समेत घोषणा गरिसकेका छन्। तर सभापतिको आकाङ्क्षीमा नयाँ पुस्ताभन्दा पनि पुरानै पुस्ताको वर्चस्व देखिन्छ। संवैधानिक सीमा नागेको आरोप खेपेको नेपाली काङ्ग्रेस यति बेला 14औं महाधिवेशनमा होमिएको छ। पटक पटक समय तोक्दै र सार्दै आएको महाधिवेशन यसपटक भने तोकिएकै समयमा हुने भएपछि महाधिवेशन प्रक्रिया तीव्र रूपमा चलिरहेको छ। प्रतिनिधि सभा क्षेत्रीय महाधिवेशनबाट निर्वाचित हुने प्रतिनिधिले नै काङ्ग्रेसको केन्द्रीय नेतृत्व छान्ने प्रक्रिया छ। पार्टीको सभापति उम्मेदवारीमा भने आधा दर्जनभन्दा बढीले दावी गर्दै आइरहेका छन्। उपसभापति विमलेन्द्र निधि प्रकाश मान सिंहले त सभापतिको उम्मेदवारी औपचारिक रूपमै घोषणा गरिसक्नु भएको छ। संस्थापन पक्षबाट वर्तमान सभापति शेरबहादुर देउवा पनि प्रमुख दावेदारको रूपमा उभिनु भएको छ। ठुलो पार्टीमा धेरै आकाङ्क्षी पार्टीमा स्वाभाविक भएको नेता कार्यकर्ताहरूको बुझाइ छ। अब युवा पुस्ताहरू पनि आइरहेको छ। अब पार्टी भनेको त एउटा व्यक्तिले चलाउने होइन नि। पार्टी त माथिदेखि तल वडासम्म छ नि त। हाम्रो सङ्गठनको शैली, सङ्गठनको संरचना होइन। केन्द्रमा त एउटा यस्तो संरचना हुन्छ केन्द्रमा, त्यो त केन्द्रले त नीति बनाउने हो होइन। त्यसले गर्दाखेरि चाहिँ के भने
हाम्रो पार्टी त कस्तो भने एउटा समावेशी पार्टी पनि छ के, हरेक तह तबका समुदाय वर्ग क्षेत्रको आधारमा हाम्रो चाहिँ के अरे नेतृत्वहरू चाहिँ चयन हुन्छ। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवा पुनः दोहोरिने मनस्थितिमा हुनुहुन्छ, तर उहाँलाई त्यति सहज भने देखिँदैन, किनकि 13औं महाधिवेशनमा देउवाको निकट रहेका विमलेन्द्र निधि पनि सभापतिको आकांक्षी भएपछि देउवा थप सकसमा देखिनु भएको छ। गुटगत पक्षधरताले एउटै पदमा उही उमेर समूहका धेरै उम्मेद्वार हुने सम्भावना पनि उत्तिकै छ। पहिलो र दोस्रो पुस्ताका धेरै नेता सभापति भिन्न खोज्दा आफ्नो स्थान सुरक्षित देखेर पनि युवा पुस्ताले सभापतिको उम्मेदवारी दिन आनाकानी गरेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। पुग्ने जुन सभापतिको आकांक्षा नै देखाउनको हिम्मत गर्ने त अहिले जुन नयाँ पुस्ताहरूमा अहिले देखिसकेको पनि छैन। अब त्यो त स्वाभाविक रूपले पनि अब उहाँहरूको अब जुन दावेदार आएको छ, जस्तै अब शेखर कोइराला, त्यस पछाडि विमलेन्द्र निधि, अब अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँहरूको त अब आफ्नो आफ्नो किसिमको छँदैछ। उहाँहरूले जुन किसिमको पछाडिको पुस्तालाई अहिले चाहिँ अब यो हस्तान्तरण उनीहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने मानसिकता उहाँहरूमा पनि। तर संस्थापन इतर समूहबाट साझा उम्मेद्वार बन्ने दाउमा रहेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अझै बढी चुनौती छ। इतर समूहबाट महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला पनि सभापतिमा उम्मेदवारी दिने भएपछि पौडेललाई पनि सहज देखिँदैन। सभापतिमा उम्मेदवारी धेरैले आकांक्षी राखे पनि दोस्रो पुस्ताले सामूहिक पहल भने गरेका छैनन्। मङ्सिर 24 गतेदेखि 26 गतेसम्म हुने महाधिवेशनबाट तल्ला तहमा युवाको प्रतिनिधित्व बढे पनि नेतृत्वमा पाका पुस्ता नै नेतृत्वमा आउने करिब करिब निश्चित जस्तै देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेको महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा दिनुभएको छ। देशभरको स्थानीय तहको सम्मेलनलाई शनिबार एकसाथ भर्चुअल उद्घाटन गर्दै माओवादी अध्यक्ष दाहालले विचारबारे बहस गर्ने पार्टी माओवादी मात्रै भएको जिकिर गर्नुभएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई समेत खारेज गर्ने र समावेशितालाई उल्टाउने प्रयासमा समेत केपी शर्मा ओली सक्रिय भएर लागेको आरोप उहाँले लगाउनुभयो। ओलीको 2 पटक संसद विघटन गर्ने प्रयास असफल बनाएर फेरि एकचोटि माओवादी पार्टी विजयी भएको भन्दै उहाँले पछिल्लो समय देशभर माओवादी केन्द्रमाथि जनताको आशा र भरोसा बढेको दावी गर्नुभयो। देश र जनताको रक्षाको लागि सबै जिम्मेवारी माओवादीकै काँधमा आएको भन्दै उहाँले 2 पटक संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री ओलीको संविधानसँगै गणतान्त्रिक व्यवस्था उल्टाउने षड्यन्त्रको अङ्गको रूपमा अगाडि आएको बताउनुभयो। ओलीले तत्कालीन नेकपामा अल्पमतमा परेपछि विदेशी शक्तिका साथै मुलुकका संवैधानिक निकायहरूको दुरुपयोग गरेको दाहालको आरोप छ। नेकपा माओवादी केन्द्रले शनिबार 753वटा स्थानीय तहको अधिवेशन गरेको छ। माओवादीले सम्पर्क समन्वय समिति र विशेष समिति समेत गरी कुल 776वटा पालिका स्तरीय सम्मेलन गरेको हो। माओवादीको केन्द्रीय निर्वाचन आयोगका अनुसार शनिबारको सम्मेलनले प्रदेश सम्मेलनका लागि प्रतिनिधि समेत चयन गर्नेछ। यही मङ्सिर 25 गतेका लागि प्रदेश सम्मेलन आयोजना गरिएको छ भने आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन तय गरिएको छ। माओवादीले वडा सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन गरेर राष्ट्रिय सम्मेलनमा केन्द्रित हुने गरी नीति र विधि तय गरेको छ। माओवादीले पार्टीले विधानको व्यवस्था अनुसार निर्वाचन आयोग गठन गरिसकेपछि निर्वाचन निर्देशिका, आचार संहिता समेत तय गरेको छ। प्रदेश स्तरका सबै निर्वाचन समिति 1 महिना अगाडि नै गठन भइसकेका छन्। वडा सम्मेलनमा निर्वाचित भएका प्रतिनिधिले विधानमा भएको व्यवस्था अनुसार 35% महिला, 20% युवा, 15% दलित र 5% मुस्लिमको प्रतिनिधित्व सुनिश्चित हुने गरी नेतृत्व चयन हुनेछ।
10औं महाधिवेशन चलिरहँदा पदाधिकारी व्यवस्थापनमा सकस पर्ने देखिएपछि नेकपा एमाले केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गरेको छ। संशोधित विधानमा केन्द्रीय कमिटीको आकार बढाइएको छ भने विधान महाधिवेशनले खारेज गरेको पोलिट ब्युरोलाई पुनः बिउताइएको छ। आफू अनुकूल विधान पारित वा संशोधन गर्ने यो प्रवृत्तिले 2 महिना अघि गरेको विशाल जमघटको औचित्यमाथि नै प्रश्न उठेको छ। नेकपा एमालेको 10औं महाधिवेशन चलिरहँदा शुक्रबार मध्यराती केन्द्रीय समिति बैठक बस्यो। प्रतिनिधि व्यवस्थापनका लागि भन्दै विधान महाधिवेशनले बनाएका विधानहरू संशोधन गरिए। विधान महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 सचिव गरी 15 सदस्यीय पदाधिकारी रहने भनेको थियो। पोलिट ब्युरो खारेज गरेर 45 सदस्यीय स्थायी कमिटी र 225 सदस्यीय केन्द्रीय कमिटी बनाइएको थियो। तर अहिले सबैको चित्त बुझाउन एमालेले विधान नै संशोधन गरेको छ। विधान महाधिवेशन मार्फत खारेज गरिएको पोलिट ब्युरो फर्काइएको छ भने केन्द्रीय कमिटीको आकार बढाएर 301 सदस्यीय बनाइएको छ। त्यस्तै पदाधिकारी संख्या 19 पुर्याइएको छ, जसमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव रहनेछन्। 3 दिनको तामझाम र व्यापक प्रचारबाजी गर्दै पारित गरिएको एमाले विधान 2 महिनामै परिवर्तन गर्नुपर्ने अवस्था आउँदा विधान अधिवेशनको औचित्य नै समाप्त भएको कम्युनिस्ट नेता राधाकृष्ण मैनाली बताउनुहुन्छ। विधान अधिवेशनको त औचित्य सिद्धियो, किन यहाँ लिएर आएर 2 महिना नभइकन त्यसलाई संशोधन गर्नु भने त विधान अधिवेशन चाहिँदैन थियो नि। अहिले एकैचोटि आएर गरे भए हुन्थ्यो। तर विधान अधिवेशन एउटै कुरो मैले अघि पनि भने, पार्टीभित्रको असन्तोषमा माधवपट्टि जाने मान्छेहरूलाई बोलाएर भोज खुवाउने कुरो मात्रै गरे हो, किन त्यसको अर्थ त्योभन्दा बेसी केही पनि रहेन। अब अहिले यहाँ आएर संशोधन गरेका छन्, त्यो संशोधन पनि कार्यकर्तालाई सन्तुष्टि बनाउन खोज्या हो, त्यसले सन्तुष्टि दिन्छ जस्तो लाग्दैन। किन महत्त्वाकांक्षाका बोक्ने मान्छेको सङ्ख्या यति धेरै छ कि यो संशोधनमा पद 300 पुर्याएर पनि त्यो सन्तोष त्यहाँ व्यक्त हुँदैन। सर्वसम्मत नेतृत्व चयनको प्रयासका लागि यस्तो निर्णय गर्नु आवश्यक रहेको एमाले नेताहरूले बताएका छन्। तर विधान महाधिवेशनमा देखिएको एमालेको त्यो तामझाम, खर्च र व्यापकताको आवश्यकता थियो वा थिएन भन्ने बहस जायज छ। त्यस्तै अध्यक्ष ओलीले आफू अनुकूल निर्णय गर्ने हो भने विधानमा बनाउनु आवश्यक नै नरहेको विश्लेषण पनि हुन थालेको छ। यस्तै निर्णय सहजै गर्न सकिने देखिएपछि यदि ओलीलाई फेरि अध्यक्ष बन्ने इच्छा भयो भने यस्तै गरी विधान संशोधन हुन्छ कि भन्ने विश्लेषण पनि हुन थालेको छ। अब अहिले यही चाहिँ महाधिवेशनले ओलीजी जबसम्म रहिरहनुहुन्छ तबसम्म अध्यक्ष भनेर घोषणा गरिदिए पनि भयो। त्यस्तो हुँदा त हेर्नुहोस् होइन। तर कुनै पनि संस्थाको कुनै पनि मञ्च, त्यो राष्ट्रिय सम्मेलन भन्नुहोस्, विधान अधिवेशन भन्नुहोस्, महाधिवेशन भन्नुहोस्, त्यसको औचित्य हुन्छ, त्यसको निश्चित उद्देश्य हुन्छ। अब त्यसलाई खण्डित गर्दै जाने हो भनेदेखि त्यसको औचित्य त भएन नि। एमालेले विधान संशोधन नै गरेर पदाधिकारी संख्या थप गरे पनि उनीहरूको व्यवस्थापन सहज भने नहुने देखिन्छ। सामान्यतया पार्टीको आकार अत्याधिक बढेमा वा पार्टीहरू एक भई नेतृत्व व्यवस्थापनको अवस्था आएमा वा अन्य कुनै अत्यावश्यक आधार बनेमा पार्टी पदाधिकारी सम्बन्धी विधान संशोधन गर्ने गरिन्छ। तर 2 महिना अघि मात्र करोडौं खर्च गरी सम्पन्न गरिएको विधान महाधिवेशनको औचित्य समाप्त हुने गरी संशोधन गरिनुले एमाले विधानकै खिल्ली उडाएको जस्तो देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जनतालाई समृद्धशाली मुलुकको अधिकार सम्पन्न नागरिक बनाउने अभियानमा माओवादी केन्द्र अगाडि बढेको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको मध्यपुर ठिमी नगर सम्मेलनको शनिबार उद्घाटन गर्दै मन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र र नागरिकलाई अधिकार सम्पन्न बनाउने गरी माओवादीकै प्रयासबाट संविधान बनेकाले त्यसको कार्यान्वयनमा पनि माओवादी नै लागि पर्ने दावी गर्नुभएको हो। उहाँले अग्रगमन र प्रतिगमन बीचको द्वन्द्व अझै बाँकी रहेको र थोरै ठाउँ पाउन साथ प्रतिगमनकारी तत्त्व फेरि उठ्न सक्ने भन्दै प्रतिगमन अन्त्यका लागि जनतालाई सचेत बनाउनु पर्ने विचार राख्नुभयो। माओवादी केन्द्रको एजेन्डा र पहलबाट स्थापित भएका अधिकारको विषयलाई लिएर नागरिकका घर घरमा लिएर जानुपर्नेमा पनि उहाँको जोड थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मजदुरका कुनै समस्या भए मन्त्रालयमा उजुरी गर्न आग्रह गर्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले मजदुरका कुनै पनि समस्या भए मन्त्रालयमा लिएर आउन विभिन्न सङ्घ संस्थाहरूलाई आग्रह गर्नु भएको हो। उहाँले आफू मन्त्रालयमा केही लिनको लागि नभए श्रमिकको हितमा केही गरौँ भन्ने उद्देश्यले आएको दाबी पनि गर्नुभयो। सामाजिक जुन संस्था 21वटा संस्थाहरू हुनुहुन्छ, तपाईहरुको यो मजदुरहरूको समस्याको विषयमा पनि लिएर आउनुहोस्, समस्या लिएर आउनुहोस् हैन। राम्रा कुरा पनि लिएर आउनुहोस्, नराम्रा कुरा पनि लिएर आउनुहोस्, दुःखका कुरा पनि लिएर आउनुहोस्, सुखका कुरा पनि लिएर आउनुहोस्। के गर्न सकिन्छ तपाईहरुसँग हातेमालो गरेर अगाडि बढ्नको लागि म सधैँ तयार छु। मन्त्री श्रेष्ठले फोहोर व्यवस्थापनमा सक्रिय रहेका सङ्घ संस्थाहरूलाई राज्यले पनि विशेष महत्त्व दिने बताउनु भएको थियो। मोडर्न इन्डियन स्कुलको पूर्व विद्यार्थी समाजले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा लागेका विभिन्न 21 संस्थाका करिब 700 भन्दा बढी श्रमिकहरूलाई ट्र्याकसुट वितरण गरेको थियो। दाङमा एक संस्थाबाट 1300 बढी किसान र त्यसमा काम गर्ने 43 जना कर्मचारीहरू ठगिएका छन्। किसानलाई आत्मनिर्भर र बेरोजगारलाई उचित तालिम दिने भन्दै गत फागुनमा तुलसीपुरमा सञ्चालनमा आएको फार वेस्ट एग्रिकल्चर एन्ड ट्रेनिङ फास्ट नेपाल नामक संस्थाले लाखौं रकम उठाएर फरार रहेको पीडितहरूको गुनासो छ। दाङमा किसानहरूलाई आत्मनिर्भर र बेरोजगारहरूलाई उचित तालिम दिने भन्दै गत फागुनमा तुलसीपुरमा सञ्चालनमा आएको फार वेस्ट एग्रिकल्चर एन्ड ट्रेनिङ फास्ट नेपाल नामक संस्थाले लाखौं रकम उठाएर फरार भएको छ। संस्थाले एकजना किसानबाट 500 का दरले तुलसीपुर उपमहानगरपालिका, दङ्गी शरण गाउँपालिका, बबई र शान्तिनगरका किसानबाट रकम सङ्कलन गरेको थियो। बनायौं केही समय पछाडि अब 500 रुपियाँ प्रत्येक जनाले एउटा समूहका प्रत्येक व्यक्तिले 500 रुपियाँ उठाउनुपर्छ र त्यो पैसा तपाईहरुलाई नास्ताको लागि र समूह त्यो कृषकको परिचय पत्र बनाएर चाहिँ हामीले तपाईलाई दिन्छौँ र नास्ताहरू पनि खुवाउँछौँ भनेर 500 उठाउनुपर्छ भन्नुभयो। किसान मात्र नभई संस्थामा कार्यरत स्थानीय कर्मचारीहरू पनि ठगिएका छन्। संस्था स्थापना भएपछि नियुक्त भएका कर्मचारीहरूले तलब त पाएनन् नै, उनीहरूले बिमा बाबत दिएको रकम समेत गुमाएका छन्। जेठमा तलब खुवाउने कुरा थियो, बीचमै लकडाउन भयो अनि बीचमा लकडाउन भएपछि तलब पनि आएन, कार्यक्रम पनि भएन, सबै बन्द भयो, अफिस नै बन्द भयो। अनि अफिस बन्द भइसकेपछि अब तलब आएन, नआएपछि बीचमा असारको 25 गते अफिस खुल्यो। असारको 25 गते अफिस खुलेपछि हामी चाहिँ तलब नहुँदासम्म अब चाहिँ फिल्ड जान सक्दैनौँ भन्दाखेरि त्यही बाटो अनि तलब पनि आएन, कार्यक्रम पनि आएन, हुन्छ आउँछ कहिले 15 गते कहिले चाहिँ 20 गते भन्दै। संस्थाका अध्यक्ष सुगम देउबा अर्थात् मानबहादुर देउबा र दाङ जिल्ला संयोजक सुरेश घलेले रकम लिएर फरार रहेको पीडितहरूको गुनासो छ। उनीहरूलाई सम्पर्क गर्दा उल्टै पीडितहरूलाई नै थर्काउने गरेको उनीहरू बताउँछन्। आज भोलि 20 गते 15 गते भन्दै केही पनि भएन अनि लास्टमा सरहरू कन्ट्याक्ट दिनुभयो। फोन पनि लाग्दैन, कसैलाई फोन लागे पनि सरहरूले थर्काउनुहुन्छ। गुन्डा बालेछौँ हामीले, पत्रकार हौँ, यहाँ आउन मिल्दैन तपाईँहरूलाई भनेर थर्काउनु भयो। त्यसपछि फोन ब्लक गर्नुभयो, ब्लक गरिसकेपछि कन्ट्याक्टमा कोही पनि हुनुहुन्न। कर्मचारीहरूलाई मासिक 18,000 तलब, बिमा लगायतका सुविधा दिने भनेर राखेको भए पनि उनीहरूले 1 पैसा पनि पाएका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउबाकी श्रीमती अर्जु देउबाको संस्था भएको र आफूहरू CIB भएको भन्दै धम्क्याउने गरेको पीडितको भनाइ छ। अनि सामाजिक परिचालिकाको हकमा 3 लाखको बिमा अनि यो म्यानेजरको हिसाबमा 5 लाखको भनेर उहाँले चाहिँ 33,500 उठाउनु भएको छ। हामीले चाहिँ 20,000 उठाउँछौँ। पारिसारिकमा त हामीले 1 रुपियाँ पनि पाएको छैन। 1 रुपियाँ पनि पाएको छैन भन्न त हामीलाई 18,000 भनेर राखेको हो है, र 1 रुपियाँ पनि पाएको छैन। हामीले कसैको अलिअलि कन्ट्याक्ट भयो, अरू अहिले त सबै फेसबुक पनि ब्लक छ, नम्बर पनि सबै लाग्दैन, स्विच अफ छ। अनि म ब्युरो हो अनि CIB ब्युरो नेपालमा 3टा हुन्छ, 3टा मध्येको म एउटा हुँ भनेर जस्तै हामीलाई धम्काउँछ क्या उसले। अझ त्यो सुगम देउबा र मानबहादुर देउबा भने एउटै व्यक्ति हो त्यो, त्यसले धम्काइ। कस्तो संस्था आर्जु देउबाको संस्था हो भनेर भन्छन् नि।
शाखामा कार्यरत 10 जना कर्मचारी, शान्तिनगरका 7 जना, बबईका 7 जना, दङ्गीशरणका 7 जना र घोराईका 9 जना कर्मचारीहरू ठगिएका हुन्। कर्मचारी थप्दै तालिम आउँछ भन्दै हामीलाई रोक्दै गर्यो र असोज 20 गतेसम्म अन्तिम भएको असोज 20 गतेको चाहिँ स्यालेरी दिने र गाउँबाट हालेको तपाईँको बिमा फिर्ता दिन्छु र गाउँबाट हालेको पैसा फिर्ता दिन्छु भनेर असोज 20 गतेसम्म कन्ट्याक्टमा थियो। त्यसपछि कन्ट्याक्टमा पनि छैन, फोन सबैको अफ छ। यत्तिकैमा यथावत कता गहा कता थाहा थियो केही पनि छैन। हामी सबैजना ठगिरहेछौँ। शाखाबाट 10 जना छौँ, शान्तिनगरबाट 7 जना, दङ्गीशरणबाट 7 जना र घोराईबाट 9 जना, बबईबाट 7 जना, यति कर्मचारी छन्। आफूहरू ठगिएको भन्दै उनीहरूले प्रहरी प्रशासनमा उजुरी समेत दिएका छन्। 3 जना व्यक्तिहरूले ठगिरहेको भन्दै उजुरी आएको र आफूले सम्बन्धित ठाउँमा पत्रचार गरेको प्रहरीको भनाइ छ। यो 3 जना मुख्य मान्छेहरूले ठगेको भनेर चाहिँ हाम्रो जारी गरेको छ। यो चाहिँ अलिक यसको ठेगाना नभएको भएर छ। अरू पनि हामीका इलाका प्रशासन कार्यालयबाट पनि भनेर आएको छ। हामीले सम्बन्धित ठाउँमा उहाँहरूको खुलेको चाहिँ घर ठेगानामा मान्छेलाई उपस्थित गराउनको लागि चाहिँ पत्रचार गरेका छौँ। यो यी जुन मोबाइल नम्बरहरू छन् यिनीहरूको चाहिँ अहिले सम्पर्क हुँदैन, लामो समयदेखि सम्पर्क नभएका मोबाइलहरू हाम्रो तर्फबाट चाहिँ अब यो प्रक्रिया पुगेपछि यसलाई दर्ता गरेर कानुनमा चाहिँ हामी अगाडि बढ्छौँ। संस्थाले दाङमा मात्र नभई अन्य 9 जिल्लामा ठगेर भागेको पाइएको छ। त्यसैले यस्ता ठग संस्थाका व्यक्तिहरूलाई पक्राउ गरी राज्यले पीडितहरूलाई न्याय दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप मुलुकभर 213 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 6,632 जनामा नमुना परीक्षण गरेकोमा 213 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 315 जनामा संक्रमण मुक्त भएका छन्। यससँगै सक्रिय संक्रमितको संख्या 7,156 पुगेको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने यससँगै मृतकको संख्या 11,521 पुगेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएसँगै सरकारले सतर्कताको पहल सुरु गरेको छ। नेपालसँगको सीधा हवाई उडान भएका मुलुकहरूमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएसँगै रोकथामको पूर्व तयारीबारे पहल सुरु गरेको हो। पर्यटन मन्त्री प्रेम बहादुर आलेले शनिबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग नयाँ संक्रामक भेरिएन्ट र सुरक्षित हवाई उडानबारे छलफल गर्ने तयारी गर्नुभएको हो। धेरै देशहरूले दक्षिण अफ्रिका सहित संक्रमण भेटिएका मुलुकमा उडान प्रतिबन्ध लगाइसकेका छन्। दक्षिण अफ्रिकामा पहिलो पटक पुष्टि भएको अति संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टलाई डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्नको सूचीमा राखेको छ। दक्षिण अफ्रिकासँग नेपालको सीधा उडान नभए पनि हङकङ जस्ता सीधा उडान भएका मुलुकमा संक्रमण पुष्टि भएपछि नेपाल सतर्क बनेको हो। हङकङमा नयाँ भेरिएन्टका 2 जना संक्रमित भेटिएकाले संक्रमित संख्यामा वृद्धि भई हङकङसँगको उडान रोक्ने तयारी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट फैलिएको परिस्थितिबारे छलफल गर्न आइतबार दिउँसो कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय समिति CCMCC को बैठक बस्दैछ। सालको भूकम्पले क्षति पुर्याएको सम्पत्ति 52% पुनरुत्थान भएको एक अध्ययनले देखाएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमा भूकम्पपछि नेपालमा क्षतिग्रस्त सम्पत्तिको पुनरुत्थान कसरी भयो त्यस सम्बन्धी गरेको विस्तृत अध्ययन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागको नेतृत्वमा गरेको अध्ययनमा भूकम्प गएको 5 वर्षमा
मानिसहरूसँग भएको जीवन चलाउने स्रोत उत्पादनशील सम्पत्तिको पुनरुत्थान कसरी सम्भवका विषयमा बढी केन्द्रीकृत भएको छ। अनुसन्धान प्रतिवेदन सार्वजनिक कार्यक्रममा नेपाल पुनर्निर्माण प्राधिकरणका विष्णु भण्डारीले यस विश्वमा भूकम्पपछि विभिन्न विषय र पक्षमा अध्ययन अनुसन्धान भए पनि जनताको अर्थतन्त्रसँग जोडिएको विषयमा अनुसन्धान नभएकाले यो एउटा महत्त्वपूर्ण दस्तावेज नै भएको बताउनु भयो। यो आवश्यक हो भन्ने कुरो छ, तर कसैबाट पनि आएन। वर्ल्ड ब्याङ्क पनि आएन, DFID पनि आएन, USAID पनि आएन, सबै आएन। त्यसैले चाहिँ के भने यो लो प्रायोरिटीमा लाइभलीहुड सोसल रिकन्स्ट्रक्सन भन्दा पुनर्निर्माण रिकन्स्ट्रक्सन इज अ टोटल बिल्डअप अफ द सोसाइटी भन्छौँ, तर द्याट पार्ट वाज ल्याकिङ एन्ड विच निर्मल राउत हेज पोइन्टेड आउट भेरी राइटली। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्रका विभागका प्रमुख शिवप्रसाद अधिकारीले भूकम्पपछि सम्पत्तिको पुनरुत्थान अनुसन्धान गर्नु कठिन भए तापनि अनुसन्धान प्रतिवेदन आएको बताउनुभयो। हाम्रो चाहिँ न्यू रोडतिर एकदम घर त्यस्तै छ हैन, भित्र जाँदाखेरि अँधेरो छ हैन, तर भ्यालु बढिरहेछ हैन। त्यसले त चाहिँ भनौँ न हाम्रो लिभिङ स्ट्यान्डर्डमा इन्कममा अरू कुराहरूमा पनि चेन्ज ल्याउनु पर्यो। अब यो एसेटहरूलाई कसरी हेर्ने हो एकदम कम्प्लेक्स छ क्या। त्यसो भएर पनि स्टडी चाहिँ नभएको हुँदा हैन, तर त्यो नभएको स्टडीलाई हिम्मत गर्नु त्यसको लागि सबैभन्दा चाहिँ पहिलो चाहिँ धन्यवाद म त्यहाँबाट दिन चाहन्छु। अर्थशास्त्र विभागका प्रमुख अधिकारीले विभिन्न समयमा आउने प्राकृतिक विपत्तिको अनुसन्धानका प्रतिवेदनहरू अन्य बाहिरका गैर सरकारी संस्थाले मात्र गर्न नहुने बताउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयलाई साधन स्रोत दिएर यस प्रकारको घटना तथा दुर्घटनाको अध्ययन अनुसन्धान गराउन सकिने बताउनु भएको थियो। कास्की प्रहरीले स्रोत नखुलेको 1,94,200 अमेरिकी डलर सहित एकजनालाई पक्राउ गरेको छ। काठमाडौँबाट पोखरा गइरहेका ती व्यक्तिलाई पृथ्वी राजमार्ग अन्तर्गत पोखरा 33 मजुवाबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा मुस्ताङको लोक घेकर दामोदर कुण्ड गाउँपालिका एक स्थायी घर भई हाल पोखरा बस्ने छिरिङ डुन्डु गुरुङ रहेका छन्। प्रहरीले पक्राउ परेका गुरुङमाथि आवश्यक सोधपुछ गरिरहेको कास्की प्रहरीले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। रामेछाप र ओखलढुङ्गाको सीमा लेखु नदीमा निर्माण भएको लेखु 4 जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन सुरु गरी 52.4 मेगावाट विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडेको छ। आयोजनाबाट हाल करिब 35 मेगावाट विद्युत केन्द्रीय ग्रिडमा जोडिएको हो। निजी क्षेत्रको ग्रिन भेन्चर लिमिटेडद्वारा 2018 अक्टोबरबाट काम थालेको आयोजनाले 3 वर्षमा काम सम्पन्न गरे नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री गर्न थालेको हो। रामेछापको उमाकुण्ड 7 भुजी र ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिकाको बेसमा बग्ने लेखु नदीको पानीलाई बिमिरेमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजी देम्बाको रगने फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको छ। उत्पादित विद्युतलाई 220 केभी प्रसारण लाइन मार्फत रामेछाप जिल्लाको मन्थली नगरपालिकामा निर्माण भएको न्यू खिम्ती सब स्टेसनमा जोडिएको हो। आयोजनाले तत्कालै सर्वसाधनको लागि पनि सेड निष्कासन गर्ने बताइएको छ। बासिन्दा र आयोजनाका सम्बन्धमा अझै निकटता र घनिष्ठता बढ्नेछ। रामेछाप जिल्लामा लगानीको वातावरण बन्दै गएकाले लगानी गर्न सांसद श्याम कुमार श्रेष्ठले निजी क्षेत्रलाई आग्रह गर्नुभयो। निर्माण गर्ने हो, लगानी भित्र्याउने हो, सरकारको लगानी पनि आओस् यो ओखलढुङ्गा र रामेछापमा। निजी लगानीकर्ता साथीहरू पनि प्राइभेट सेक्टर पनि रामेछाप र ओखलढुङ्गामा लगानी गर्ने वातावरण छ।
त्यहाँका नागरिकहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँका किसानहरू, त्यहाँका हली गोठालाहरू सबैजना यस प्रकारको आयोजनाहरूमा, यस प्रकारका उद्योग धन्दाहरूमा त्यहाँ एकताबद्ध भएर अगाडि बढ्ने वातावरण छ भन्ने सन्देश पनि हामीले दिनुपर्दछ। सुरुमा 120 मेगावाट क्षमतामा उत्पादन गर्ने गरी डिजाइन गरेको उल्लेख उच्चार जलविद्युत आयोजनामा भारतीय कम्पनी भिलरासँगको साझेदारी टुटेपछि ग्रिन भेन्चर लिमिटेडले आयोजनाको क्षमता घटाएर काम थालेको थियो। आयोजनाले तोकेको अवधिमा नै निर्माण पूरा गरी उत्पादन थालेको हो। यसअघि रामेछापको हलेदीबेसीदेखि ओखलढुङ्गाको रगनीसम्मको प्रवेश सडक लगायतको पूर्वाधारको काम गरेको थियो। लेखु नदीको पानी प्रयोग गरी अन्य 6वटा आयोजना समेत निर्माणाधीन अवस्थामा रहेका छन्। समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। पार्टीलाई एकताबद्ध बनाउनुको विकल्प नभएकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोड। जालझेल र षड्यन्त्रले आफूहरू सत्ताबाट प्रतिपक्षमा रूपान्तरण हुनु परेको भन्दै आक्रोश। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा एमाले महाधिवेशनलाई कुम्भ मेलाको संज्ञा। विचारबारे आफ्नो पार्टीमा मात्रै बहस र छलफल हुने दाबी। काङ्ग्रेसमा महाधिवेशनको लागि संघीय निर्वाचन क्षेत्रको अधिवेशन जारी रहँदा केन्द्रीय नेतृत्वमा सबैको चासो। सभापतिका आकांक्षीमा युवा पुस्ताभन्दा पनि पुरानैकै वर्चस्व। आगामी महाधिवेशनबाट नेतृत्व बदलने कुरा मुख्य रहेको काङ्ग्रेस नेता थापाको भनाई। वर्तमान नेतृत्वले गत निर्वाचनमा काङ्ग्रेसलाई 30 सिटमा खुम्चाएको नेता सिंहको आरोप। मजदुरहरूका कुनै समस्या भए मन्त्रालयमा उजुरी गर्न श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको आग्रह। श्रमिकको हितमा केही गरौँ भन्ने उद्देश्यले मन्त्री बनेको दाबी। दक्षिण अफ्रिकामा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएसँगै भारतले अपनायो उच्च सतर्कता। प्रधानमन्त्री मोदीद्वारा कोरोना विरुद्धको खोपलाई आक्रामक रूपमा विस्तार गर्न निर्देशन। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षणको अन्तिम खेलमा नेपालले आज युएईको सामना गर्दै युएई विरुद्ध जित्नै पर्ने होडमा नेपाल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।